संसद सचिवालयले जेठ 2 गते सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची सार्वजनिक गरेको छ। प्रतिनिधि सभामा प्री बजेट छलफल वैशाख 28, 29 र 30 गते हुने र राष्ट्रिय सभामा भने 28 र 29 गते मात्रै प्री बजेट छलफल गर्ने गरी तयारी भइरहेको बताइएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संयुक्त सदनमा बजेट पेश गर्नुपर्ने र त्यसको 15 दिन पहिले नै प्री बजेट छलफल गरिसक्नुपर्ने उल्लेख छ। संसद अधिवेशन वैशाख 26 गते 4 बजेका लागि यसअघि नै आह्वान गरिसकिएको छ। बैठक अघि सङ्घीय संसदको संयुक्त तथा प्रतिनिधि सभा बैठक कक्ष र राष्ट्रिय सभाको बैठक कक्ष सिट लगायत समग्र व्यवस्थापनबारे राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपाध्यक्ष शशिकला दाहाल, कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फे लगायतले अवलोकन गर्नुभएको छ। राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले संसद भवनलाई कोरोनाको त्रास र सम्भावित जोखिमबाट जोगाउनका लागि सबै तयारी भएको बताउनु भएको छ। बैठकको तयारी अनुसार सांसदहरूलाई आसनबाटै बोल्ने व्यवस्था गरिएको छ। साथै सिटको दूरी पनि कायम गरिएको बताइएको छ। स्विजरल्यान्ड सरकारले कोरोना परीक्षण सहयोगार्थ पठाएको 30,000 थान PCR टेस्ट किट बिहिबार नेपाल आइपुगेको छ। PCR टेस्ट किट सहित अन्य स्वास्थ्य सामग्री नेपाल वायु सेवा निगमको वाइड बडी विमान मार्फत नेपाल आइपुगेको हो। स्विजरल्यान्ड सरकारको तर्फबाट उक्त स्वास्थ्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बिहिबार हस्तान्तरण गरिएको छ। विमानस्थल पुगेर नेपालका लागि स्विजरल्यान्डकी राजदूत एलिजाबेथ भोन क्याप्लरले स्वास्थ्य मन्त्री ढकाललाई सहयोग हस्तान्तरण गर्नुभएको हो। टेस्ट किट हस्तान्तरण गर्दै राजदूत क्याप्लरले संक्रमण नियन्त्रणका लागि उपलब्ध गराइएको किटले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। स्विजरल्यान्ड सरकारले यसअघि नै 4,000 थान PPE सेट, 1,000 इन्फ्रारेड थर्मोमिटर, 8,000 N95 मास्क नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। यसैगरी स्विजरल्यान्डको कोभिड-19 को पूर्व तयारी, राहत र पुनर्स्थापनाका लागि सहयोग गर्न 50 लाख स्विस फ्र्याङ्कको कोष पनि स्वीकृत गरेको छ। शुक्रबार 26 गते सुरु हुने संसदको हिउँदे अधिवेशनका लागि बिहिबार सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको कोरोना संक्रमण परीक्षण गरिएको छ। बिहिबार संसदहरूको सङ्घीय संसद भवनमा स्वाब सङ्कलन गरिएको हो। बिहिबार प्रतिनिधि सभा सदस्य 179 र राष्ट्रिय सभा सदस्य 33 जनाको स्वाब लिई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षणका लागि पठाइएको छ। सांसद बाहेक संसद सचिवालयका कर्मचारीहरूको पनि स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको बताइएको छ। शुक्रबार दिउँसो 4 बजे सुरु हुने संसद बैठकमा प्रवेश गर्न सांसदहरूले आफूलाई कोरोना संक्रमण नभएको प्रमाणपत्र देखाउनु पर्नेछ। संसदहरूको स्वाब सङ्कलनका लागि बिहान 10 बजेदेखि 2 बजेसम्मको समय तोकिएको थियो। कोरोना परीक्षणका लागि स्वाबको नमुना दिन शीर्ष नेताहरू बिहिबार संसद भवनमा पुगेका थिए। स्वाबको नतिजा भने शुक्रबार बिहान आउने जनाइएको छ। र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट कोरोना संक्रमण परीक्षण बन्द गराउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। सरकारले RDT परीक्षणमा तीव्रता दिई नागरिकको स्वास्थ्यमा लापरवाही र भेदभाव गरेको भन्दै यस्तो परीक्षण बन्द गराउन अन्तरिम आदेश माग गर्दै बुधबार अधिवक्ता ज्ञानेन्द्र राज आरण, सन्तोष भण्डारी, शङ्कर पौडेल र शुक्रराज आरणले रिट दायर गरेका हुन्। संयुक्त राष्ट्रसङ्घीय निकाय WHO ले जारी गरेको अन्तरिम निर्देशिकामा कोभिड-19 को परीक्षणमा PCR विधि अनुसरण गर्न निर्देशन दिएको भन्दै उनीहरूले PCR विधिबाटै कोरोना परीक्षणमा तीव्रता दिन माग गरेका हुन्। RDT विधिबाट कोरोना परीक्षण गर्ने 2076 चैत 22 गतेको मन्त्री परिषद निर्णय पनि उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरेका छन्। मन्त्री परिषदको निर्णयपछि सरकारले कोरोना परीक्षणको भरपर्दो विधि PCR को परीक्षणलाई तीव्रता नदिई र्यापिड टेस्टमा तीव्रता दिएको उनीहरूको भनाइ छ। र्यापिड टेस्टले संक्रमणको आकलन मात्र गर्ने र यसको विश्वसनीयतामा प्रश्न उठेकोले भारत र युरोपमा यो विधिबाट गरिने परीक्षण रोकिएको रिट निवेदनमा उल्लेख गरिएको छ। नेपालमा सांसदहरूको चाहिँ PCR विधिबाटै परीक्षण गर्ने र सर्वसाधारणको चाहिँ RDT टेस्ट गर्दा समानताको हक हनन भएको र नागरिकको स्वास्थ्य सम्बन्धी हक हनन भएको बताइएको छ। रिट माथिको पेशी आइतबारका लागि तोकिएको जनाइएको छ। लकडाउनको समयमा पनि 2 भारतीय नागरिक नेपाल छिर्न खोजेपछि 12 को स्वर्ण गाउँपालिका 3
कभिगोठ पचगछिया क्षेत्र तनावग्रस्त बनेको छ। भारतीयले सशस्त्र प्रहरीको ड्युटी पोस्ट नै भत्काउन खोजेपछि सशस्त्र प्रहरीले 1 राउन्ड हवाई फायर समेत गरेको बताएको छ। भारतको बिहार राज्य अन्तर्गत पर्ने हनुमाननगर गाउँबाट 2वटा गाडी सहित नेपाल प्रवेश गर्न खोजेका भारतीय नागरिकले हातपात र ढुङ्गामुढा गरेपछि सशस्त्र प्रहरीले हवाई फायर गरी भिडलाई नियन्त्रणमा लिएको थियो। नेपाली सुरक्षाकर्मीलाई भारतीयले आक्रमण गर्न खोजेपछि स्थानीय नेपालीहरू पनि प्रतिकारका लागि पुगेका थिए। दुवै देशका सुरक्षाकर्मीहरूले उनीहरूलाई सम्झाइ बुझाइ गरेर घर फर्काएको बताइएको छ। स्थानीयका अनुसार भारतको सीमावर्ती गाउँ हनुमाननगरका कतिपय बासिन्दाको खेतमा जान नेपालको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। यस क्षेत्रमा 20-25 बिघा जमिनमा उनीहरूले बाली लगाएका छन्। लकडाउनपछि उनीहरूलाई नेपालतर्फ आउनमा रोक लगाइएको छ। एक जना गरेर आउने भने पनि नेपाली सुरक्षाकर्मीले नेपाल प्रवेश गर्न नमिल्ने अडान राख्दै आएका थिए। तर खेतमा तयार भएको तरकारी लगायतका बाली भित्र्याउन र नयाँ बाली लगाउन नपाएको भन्दै हनुमाननगरका बासिन्दा आक्रोशित बनेको बताइएको छ। कोभिड-19 को बारेमा दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। प्रयोगशालाको परीक्षणबाट अपडेट सुरु गर्न चाहन्छु। आजसम्म पीसीआर विधिबाट गरिएका नमुना परीक्षणहरूको सङ्ख्या 14,509 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 54,093 पुगेको छ। गत 24 घण्टामा थप 1,451 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण आरडीटी विधिबाट गरिएको प्रस्तुत गर्न चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 6,559, प्रदेश नम्बर 2 मा 5,348, बागमती प्रदेशमा 9,044, गण्डकी प्रदेशमा 6,349, त्यसैगरी प्रदेश नम्बर 5 मा 5,713, कर्णाली प्रदेशमा 6,608 र सुदूर पश्चिम प्रदेशमा 14,472 गरी जम्मा 54,093 वटा आरडीटी परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको अपडेट गराउन चाहन्छु। आजको दिनमा 17,372 जना क्वारेन्टाइनमा रहनुभएको छ। प्रदेश नम्बर 1 मा 1,915, प्रदेश नम्बर 2 मा 1,290, बागमती प्रदेशमा 261, गण्डकी प्रदेशमा 528, प्रदेश नम्बर 5 मा 6,812, कर्णाली प्रदेशमा 3,089 र सुदूरपश्चिम प्रदेशमा 3,477 जना गरी कुल व्यक्ति 17,372 जना क्वारेन्टाइनमा रहनु भएको छ। क्वारेन्टाइनमा रहँदाखेरि खास गरी आफ्नो व्यक्तिगत सरसफाइमा साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, सूचनाको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सम्बन्धित प्रदेश तथा स्थानीय तहका आधिकारिक पोर्टलहरू प्रयोग गर्ने, विभिन्न टेलिफोनहरू छन्, हटलाइन मोबाइलहरू र वेब पेजहरू, एप्लिकेसनहरू मार्फत हामीसँग सम्पर्कमा रहनुहुन अनुरोध गर्दछौँ। आइसोलेसनमा रहेका बिरामीहरूको अपडेट गराउन चाहन्छु। सङ्क्रमित तथा सम्भावित सङ्क्रमितको सङ्ख्या जम्मा 133 छ, जसमा आइसोलेसनमा रहनुभएका उपत्यकाभित्र 3 जना र उपत्यका बाहिर 130 जना हुनुहुन्छ। कल सेन्टर हाम्रो 2वटा 11:15 र 11:33, ती कल सेन्टरहरूमा दिनहुँ विभिन्न कलहरू आउने गर्छ, जो यहाँहरू लकडाउनको अवस्थामा क्वारेन्टाइनमा बसिराख्नु भएको छ। आफ्नो स्वास्थ्यको विषयमा विभिन्न जानकारी लिनको लागि, विभिन्न यहाँहरूलाई परेका समस्याको बारेमा उत्तरहरू खोज्नको लागि हामीलाई सम्पर्क गर्ने निशुल्क माध्यम हो कल सेन्टर। त्यसमा गत 24 घण्टामा 2,039 जनाले कल गर्नुभएको छ। यहाँहरू सबैको जिज्ञासाहरू हाम्रा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले दिनुभएको उत्तरहरू दिनुभएको छ। त्यसैगरी हाम्रो 2वटा एप्लिकेसन, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य नामको, त्यसैगरी कोभिड-19 को विशेष वेब पेज छ covid19.mosp.gov.np नामक। ती 2वटा एप्लिकेसनहरूमा हालसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने, आफ्नो स्वास्थ्यको विवरणमा जानकारी लिने व्यक्तिहरूको सङ्ख्या 33,522 पुगेको छ। गत 24 घण्टामा थप 310 जनाले यो
विवरणहरू भर्नुभएको छ। उहाँहरूमध्ये 2 जना थप रेड जोनमा पर्नुभएको छ। यसरी रेड जोनमा पर्ने व्यक्तिहरू 335 जना पुग्नु भएको छ, जसलाई धेरै जसोलाई हामी आफ्नो महाशाखाहरू मार्फत र प्रादेशिक निर्देशनालय र सम्बन्धित निकायहरू मार्फत ट्रेसिङको कार्य भइरहेको छ। यी बाहेक यहाँहरूले आफू नजिकका स्वास्थ्यका अस्पतालहरू, प्रयोगशालाहरू जहाँ कोभिड-19 को उपचार र परीक्षणहरू गरिन्छ त्यो विवरणहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी जनचेतनामूलक सामग्रीहरू सुन्न, पढ्न र देख्न सक्नुहुन्छ र आफू नजिकका व्यक्तिहरू जो विदेशबाट फर्कनु भएको छ उहाँहरू क्वारेन्टाइनमा बसेको विवरणहरू पनि यहाँहरूले भर्न सक्नुहुन्छ। केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। हिजो मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र नेपाल स्थित चिनिया राजदूत लगायतका नेपाल तथा चीनका मेडिकल टिमहरू सम्मिलित भिडियो कन्फरेन्स भएको थियो। यसबाट चीन र नेपालका बीच कोभिड-19 को सन्दर्भमा भएका सिकाइहरूको आदान प्रदान भएको छ। यो नेपालको लागि त्यहाँ भएका सिकाइहरू युजफुल रहेको हामीले पाएका छौँ। त्यसैगरी अमेरिका नेपाल मेडिकल फाउन्डेसन नेपालद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको उपस्थितिमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रु 68,25,200 को चेक हस्तान्तरण भएको छ। उक्त रकम तहाँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियु सुदृढीकरणको लागि त्यहाँ आवश्यक पर्ने सामग्रीहरू खरिदको लागि प्रयोग गरिने जनाइएको छ। त्यसैगरी लायन्स क्लब इन्टरनेसनल 325B2 ले आज स्वास्थ्य सेवा विभागमा 300 वटा आरडिटी किटहरू उपलब्ध गराएको छ सहयोग स्वरूप। त्यसैगरी हाल संक्रमित संख्याको आधारमा हट स्पटको रूपमा देखिएका उदयपुरमा कम्तीमा 500, वीरगञ्जमा कम्तीमा 1000 र नेपालगञ्जमा कम्तीमा 1000 थप नमुना सङ्कलनको लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। त्यहाँबाट नमुनाहरू थप सङ्कलन हुनेछ। त्यसैगरी हिजो मन्त्री परिषदबाट भएका निर्णयहरू स्मरण गराउन चाहन्छु पुनः। यो हामीले विभिन्न समयमा अस्पतालमा दिइने सेवाहरू, कोभिड र नन कोभिड सेवाहरूको बारेमा हामीले प्रकाशन तथा प्रसारण गरिरहेकै छौँ। त्यसमा हिजो भएको निर्णयहरूमा सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्था, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टरको सञ्चालन, सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहने छन् भन्ने निर्णय भएको छ। त्यसैगरी औषधि तथा औषधिजन्य सामग्रीहरू, स्वास्थ्य सामग्री, मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरणहरू पनि खुल्ला रहने, सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी औषधि पसलहरू सबै किसिमका स्वास्थ्यसँग सम्बन्धित आयुर्वेद, होमियोप्याथिक लगायतका सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी एग्रोभेट, भेटनरी औषधि पसलहरूको पनि सञ्चालन र तत्सम्बन्धी सेवा पनि सुचारू हुने, खुल्ला रहने निर्णय भएको छ। सो बमोजिम सर्वसाधारण हामी सबैको लागि यी सेवाहरू खुल्ला छन्, सञ्चालनमा छन् र आफ्नो पाए पर्ने स्थानबाट यी सेवाहरू लिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यी सेवाहरू लिँदा र दिँदा सामाजिक दूरी, व्यक्तिगत दूरी कायम राख्ने र आवश्यक अवस्थामा मास्कको प्रयोग पनि गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संख्या संक्रमितको 49 छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिममा 5 जना गरी कुल 49 जना हालसम्मको संक्रमित व्यक्तिहरूको विवरण हो। उहाँहरू मध्ये रूपन्देहीमा 1, नेपालगञ्जमा 23, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 25 गरी हाल 77 जनाको उपचार भइरहेको छ र उहाँहरू बाहेक डिस्चार्ज पश्चात पोजिटिभ भएका थप 3 जना, एक जना पाटन अस्पतालमा र 2 जनाको नारायणी अस्पतालमा आइसोलेसनमा राखी अनुगमन भइरहेको छ।
सबैको स्वास्थ्य स्थिति हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। अन्तमा आज बुद्ध जयन्ती 2564औं बुद्ध जयन्ती हो। आज शान्तिका दूत बुद्धको लाई हामी आजको दिनमा सम्झन्छौँ। कोभिड-19 को महामारीको परिस्थितिलाई नजर गरेर हामी जुन अवस्थामा जहाँ छौँ त्यही अवस्थामा नै यो बुद्ध जयन्ती आजको दिनमा मनाइरहेका छौँ। यो परिवेशमा बुद्धका केही भनाइहरू स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, समय सर्वमूल्यवान हो। दुःखको कुरा हामीले समय प्रशस्त छ भनेर ठान्छौँ, तर वास्तवमा समय प्रशस्त हुँदैन, समय थोरै हुन्छ। यो थोरै समयमा हामीले आफ्ना धेरै कार्यहरू सम्पन्न गर्नुपर्ने हुन्छ। यो सन्दर्भ मैले कोभिड-19 को लागि हामीले अहिले जुन हाम्रो नेपाल अन्य देशको तुलनामा संक्रमितको संख्या र संक्रमितहरूको जटिल नभएको र कुनै पनि क्याजुअलिटी नभएको अवस्थामा हामीलाई यो अपर्च्युनिटी पनि छ धेरै कुराहरू सिक्नको लागि, धेरै कुराहरू रोकथाम र नियन्त्रणका प्रयासहरू गर्नको लागि पनि। त्यो हिसाबले हामी आफू जहाँ छौँ हाम्रो भूमिका र जिम्मेवारी त्यही रूपमा समयलाई ध्यान दिएर हामीसँग सायद थोरै समय पनि हुन सक्छ, आउने दिनहरू हाम्रा लागि कठिन पनि हुन सक्छन्, त्यो हिसाबले मैले यो सन्दर्भ जोड्न चाहे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अस्पतालहरूको प्रिपेयर्डनेस, टेस्टिङको सङ्ख्याहरू बढाउने कुराहरू हामीले गरिराखेकै छौँ। भविष्यमा केही दिनमा अझ बढी गर्नेछौँ र सबै हामीले व्यक्तिगत सरसफाई, सामाजिक तथा व्यक्तिगत दूरी कायम गर्दै लकडाउन लगायतका सरकारी निर्णयहरू अनिवार्य रूपमा पालना गर्न पनि अनुरोध गर्दछु। यही सन्दर्भमा यो महामारीलाई रोक्न र नियन्त्रण गर्न अग्रपन्थीमा रहेर सेवा पुर्याउनु हुने सबै चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, राष्ट्रसेवकहरू तथा अप्रत्यक्ष तथा प्रत्यक्ष रूपमा योगदान पुर्याउनु हुने सबै सरोकारवालाहरूको हौसला प्रदान गर्नको निम्ति र संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको लागि आज साँझ 7 बजे सबैले आफ्नो घर स्थानमा दीप प्रज्वलन गरिदिनु हुन पनि हामी पुनः यो मन्त्रालयको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। कोरोनाको नियन्त्रण तथा रोकथामको लागि सबै जिम्मेवार गर्ने प्रतिबद्धता गर्नु नै सायद आजको यो बुद्ध जयन्तीको सही मायनेमा मनाएको ठहर छ भन्ने कुरा राख्दै मेरो अपडेट यही अन्त्य गर्छु।